केही गरौँ न, के गर्ने? जस्तो कि केही सृजनात्मक काम। यार, पोडकास्ट बनाउन के गर्नुपर्छ? अडियो रेकर्ड गर्ने, कुनै विषयमा केन्द्रित रहेर अनि कास्ट गर्ने। डिप्सन र विदुरसँग यस्तै गफगाफ भएको धेरै भइसक्यो। कहिले के विषयमा गफ हुन्छ, कहिले के विषयमा गफ हुन्छ। अहिलेसम्म केही गरेको छैन गफ बाहेक। गर्न मन लाग्छ, काम गर्न मन लाग्छ भने गफ पनि गर्न मन लाग्छ, सक्छु जस्तो लाग्दैन। बाहिर झरी परिरहेको छ, शीतको थोपा छानामाथि बर्सिरहेको छ, दरम खोला सुसेलिरहेछ। दिप्सनले यो पोडकास्ट बनाउने बेलामा म्युजिक पनि राख्दा हुन्छ भन्नुभएको थियो। मधुर सुनिन्छ, श्रुति मधुर। अहिले चाहिँ राख्दिनँ होला, यो दरम खोलाको सुसेली म सुनिरहेको छु। मलाई यही प्राकृतिक सङ्गीत राख्न दिनुहोस् ल दिप्सन। अब पोडकास्ट अथवा केही त बनाउने होइन, त्यसलाई पोडकास्ट भन्न मिल्छ मिल्दैन, मैले बनाइराखेकोलाई मलाई थाहा छैन। यसो सोचेँ, जे पर्ला पर्ला यसो गर्छु। यो मनले त्यो मनलाई सम्झेर लेखेको प्रेम कविता सुनाउँछु आज। कसलाई सुनाउने? उहाँलाई सुनाइसकेँ। केही पोडकास्ट बनाउनुभन्दा अगाडि केही भूमिकाहरू, कविता सुनाउनुभन्दा अगाडि केही भूमिकाहरू बाँध्नुपर्छ, थाहा छैन। मैले उहाँलाई सोधेँ, उहाँले भन्नुभयो, यो कविता माया गर्नेहरूका लागि समर्पित गर्न चाहन्छु, भन्नुहोस् न। अब मैले भन्नु परेन नि, तपाईँ सम्पूर्ण माया गर्नेहरूका लागि मेरा यी कविताहरू समर्पण गर्न चाहन्छु उहाँको अनुमतिमा। अब कविता नै सुरु गर्छु ल। गाँजलुती ठुला ठुला आँखा तिर बनी पसियो दिलैमा, सुन्दै हुर्किएको मलाई उहाँ मन पर्यो अनि लेखेँ। त्यसपछि मन पर्यो। जे होस्, जे भए पनि म कविता सुनाउँछु। सामान्यतः म कविताको शीर्षक दिँदिनँ, यो पनि शीर्षक विहीन नै छ। उनका आँखाहरू, कविता यसरी सुरु हुन्छ भनौँ है। उनका आँखाहरू ठुला ठुला छैनन्, उनका आँखाहरू ठुला ठुला छैनन्, गाजलु छैनन्, लज्जालु छैनन्। उनका आँखाहरू ठुला ठुला छैनन्, गाजलु छैनन्, लजालु छैनन्। न उनको शरीर बहुराष्ट्रिय कारखानाका प्रसारमा प्रस्तुत हुने प्रसारकको जस्तो छ, 36, 32, 36, त्यस्तो केही छैन। शास्त्रीय कविका बिम्बहरूले उनको सुन्दरता वर्णन गर्न सक्दैन। उनी आफैमा एक सुन्दर बिम्ब हुन्, जस्तो कि कविहरू हिमाल हाँसेको देख्छन्, म उनको हाँसोमा हिमाल देख्छु। यो उहाँको लागि लेखेको पहिलो कविता थियो। यसरी नभनौँ, जे होस् एउटा कविता थियो। अर्को कविता सुनाउन चाहन्छु। अहिले कोरोनाको कहर छ, समय ठप्प जस्तै छ, अडिएको छ। यही सन्दर्भमा केही कुराहरू लेखौँ भन्ने लागिरह्यो र के लेख्ने मलाई लेख्न आउँदैन। उहाँलाई सम्झेँ अनि लेखेँ। नयाँ वर्षको दिन लेखेको, वैशाख 1 गते। र फेरि एउटा नयाँ वर्ष आएको छ, जसरी आएथ्यो पोहोर साल। ठिक छ, अब चाहिँ कविता सुरु गर्छु। गतिशील समय हो कि सोचाइ, गतिशील समय हो कि सोचाइ, जे होस् मेरो समय टक्क अडिएको छ उनीमा।
जे होस् मेरो समय टक्क अडिएको छ उनीमा। उनी न दिन मात्रै न रात मात्रै, उनी न दिन मात्रै न रात मात्रै, दुवै प्रात अनि सन्ध्या पनि, कृष्ण अनि शुक्ल पनि। उनी वसन्त उनी शिशिर, उनी ग्रीष्म वर्षा शरद हेमन्त, स्प्रिङ विन्टर अटम समर, सबै उनी, सबै सबै उनी। उनको आगमन बसन्त बहार, उनको आगमन बसन्त बहार, फुल फुल्छ मनको बगैँचामा, हिउँ फुल्छ मनको हिमालमा, बाढी चल्छ बैंसको। उनको आगमन बसन्त बहार, फुल फुल्छ मनको बगैँचामा, उनी शिशिर, हिउँ फुल्छ मनको हिमालमा, उनी वर्षा, बाढी चल्छ भैँसको, मातिन्छ मन, तातिन्छ तन, उनी शरद, फसल मायाको, जीवन प्रेमोत्सव। उनको गमन, उनको गमन, उनको गमन, सायद समयको समाप्तिपछि, जीवनपछि, मृत्युपछि। Let life after death. ओके, उनी तृष्णा, उनी तृप्ति, उनी तृष्णा, उनी तृप्ति, उनी मेरी प्रकृति, मेरी प्रेमिका, उनी मेरी प्रकृति, मेरी प्रेमिका। र यो कविता उनका लागि कस्तो हात्तिएको उनी भन्नलाई। मैले उहाँ उनी भनेर सम्बोधन गरिरहेको छु, सुन्दा अप्ठ्यारो लाग्न सक्छ। कवितामा उनी, यसरी बोल्दा उहाँ, है, त्योभन्दा फरक केही पनि छैन। कोरोना भाइरसको कारण, कोभिड-19 को कारण दिनदिनै धेरै मानिसहरू मरिरहेका छन्। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, विभिन्न आवाजहरू उठिरहेका छन्। यो महाव्याधिको बेलामा के गर्न सकिन्छ जस्तो लागिरहेको थियो। यता झडी परिरहेको, कोरोनाको महाव्याधि सुरु भएको त पहिलेदेखि नै हो, त्यसपछि थपियो झडी। अनि झडी मलाई मनपर्ने, तर झडीकै कारण कैयौँ व्यक्तिहरू समस्यामा पर्नुभएको छ। हामी आफ्नै समाज वरिपरि पनि त्यस्तो समस्याहरू देख्छौँ। यो समस्यामा के गर्ने? एकजना दाइले स्टाटस लेख्नुभएको थियो, यो झडीमा तपाईँ कसलाई सम्झिनुहुन्छ भनेर। के झडी, के खडेरी, आफ्नै मनको मान्छेलाई सम्झिने न हो, आफ्नै मनको कुराहरू सम्झिने। अनि लेखे, प्रिय झडी बैंस दरमखोला शीर्षकमा अथवा ट्यागलाइनमा कविता। प्रिय नानु, यो प्रिय शब्दमा प्रियता कतिको पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, त्यही पनि लेखे। प्रिय नानु, मलाई थाहा छ, यहाँ म जान्ने भएको छु। प्रिय नानु, मलाई थाहा छ, सम्बोधन सुन्दै, प्रिय नानु मलाई थाहा छ, सम्बोधन सुन्दै तिमी मुस्कुराउनेछौ, हाँस्नेछौ या मलाई उडाउनेछौ। सम्बोधन सुन्दै तिमी मुस्कुराउनेछौ, किनभने नानु भनेर सम्बोधन गरेको छु। तिमी मुस्कुराउनेछौ, हाँस्नेछौ या उडाउनेछौ। तर यसपटक म तिम्रो हाँसोमा हिमाल देख्ने छैन। माफ गर, यसपटक म तिम्रो हाँसोमा हिमाल देख्ने छैन। अघि हिमाल देख्छु भन्दै थिए। यसपटक म तिम्रो हाँसोमा हिमाल देख्ने छैन। यो मौसम हिमालको होइन, बादलको हो। बरु म कालो बादलमा पनि चाँदीका धर्सा जस्तै चमक देख्नेछु, सोच्नेछु, महसुस गर्नेछु तिम्रो हाँसो, तिम्रो उन्मुक्त हाँसो। नानु, झडी झरिरहेको छ। कतिले आकाश रोएको भन्छन्, कतिले धरती धोएको भन्छन्। जे होस्, पानी परिरहेको छ। यो मौसम पानीको हो। यो पनि भनौ कि उर्लिरहेका खोलाहरूको जस्तै जवानीको पनि हो। यो मौसम पानीको हो। यो मौसम यो पनि भनौ कि जवानीको पनि हो। म अनुमान गर्न सक्छु तिमी पौडिने निन्दा खोलामा बाढी आएको होला। मैले पौडिरहेको हेर्ने, म पौडिन जान्दिनँ। म अनुमान गर्न सक्छु तिमी पौडिने निन्दा खोलामा बाढी आएको होला। मैले पौडिरहेको हेर्ने, दरम खोला पनि मैमत्त भएको छ।
साँच्चै खोला मात्तिन्छ कि मातिँदैन मन जस्तै। दरम खोला पनि मैमत्त भएको छ, 12 महिना बगिरहने खोलाहरूको बसन्त हो वर्षात। खहरेहरूको जीवन, हामी जीवनको वर्षातमा छौँ। प्रिय नानु, मलाई झरी मनपर्छ, तर तिमी झरी होइनौ, तिमी झरी मात्रै होइनौ। मलाई झरी मनपर्छ तर तिमी जति होइन, किनभने तिमी झरी मात्रै होइनौ। अघि नै भनिसके तिमी सब थोक हौ। सुन न, ऊ झर्छे र त खडेरी तिर्खा मेट्छ, ऊ झर्छे र त खहरे सागर भेट्छ, ऊ झर्छे र त खोलाको आँट आउँछ, बाधाहरू पन्छाउँछ, ऊ झर्छे र त पालुवा जीवन पाउँछ, ऊ झर्छे र त धरती जगमगाउँछ। तर नानु, कसैको बैंसले कसैलाई किन बगाउँछ? कतिको बास बगिरहेको छ बाढीसँगै, कतिको बास डुबिरहेको छ बाँधसँगै, कतिको सास रोकिएको छ त्राससँगै। हामी मान्छे मर्दा मन दुखाउँछौँ। खोलालाई क्रूर निष्ठुर भन्न मन लाग्छ, सराप्न मन लाग्छ, थाहा हुँदाहुँदै नसराप लाग्छ। काश खोलाको जीवन नबुझेपछि आफ्नै जीवन नबाँच्दो रहेछ। किनार खोलाको हो, हामी बिर्सन्छौँ, बुझ पछाउँछौँ। हामी आफ्नो बाटो भुल्छौँ र बाटो छेक्छौँ कसैको। हामी बाटो छेक्छौँ, त्यसैलाई नयाँ बाटो भन्छौँ। हामी जस्तै मान्छेहरूलाई किनारामा धकेल्छौँ। मान्छेले माया मारेको मान्छेलाई किन कसैले माया गरोस्? आफैले गरेका बाचाहरू बिर्सिएर बाटो बिराएको मान्छे जस्तो आफ्नो बाटो बिर्सँदैन खोला। बाटो नभुले विनाश हुन्छ बाटो छेक्नेहरूको। उता उसकै बाटोमा हिँड्छ मौसम अनुसार। नानु, हामी पनि त्यसै गरौँ है। संसार हाम्रो मात्रै होइन। प्रिय नानु, एकातिर हामी जस्तै मान्छेहरू मरिरहेका छन्, अर्कोतिर हामी जस्तै मान्छेहरू मोज गरिरहेका छन्। म झरीसँगै खुसीको गीत गाउँछु, तिमीलाई सम्झन्छु, रमाउँछु। अनि जो बगेर गए उनीहरूको सम्झनामा मन दुखाउँछु। के जीवनको सत्य यही हो? यो झरी शीर्षकको कविता अलि लामो थियो, यसमा कथा पनि भन्न खोजिएको थियो र अर्को कविता अहिले नै लेखेको। म शब्दमा सम्बन्ध साबार गर्न सक्दिनँ प्रिय, म शब्दमा सम्बन्ध साबार गर्न सक्दिनँ। यद्यपि एक अपूर्ण हुन्छौ, हामी पूर्ण हुन्छौँ। यद्यपि एक अपूर्ण छौँ, हामी पूर्ण हुन्छौँ। Remember, we feel complete when we be together. म शब्दमा सम्बन्ध साबार गर्न सक्दिनँ। यद्यपि एक अपूर्ण छौँ, हामी पूर्ण छौँ। कि स्वार्थ मिलेपछि, कि स्वार्थ त्यागेपछि, कि स्वार्थ मिलेपछि, कि स्वार्थ त्यागेपछि जोडिन्छ मन, उज्जवल हुन्छ प्रेमिल जीवन। के हाम्रो जीवन प्रेमिल छैन र? आहा, प्रश्नमा पनि प्रेम। यो समय त छँदैछ सम्झनामा अनि सपनामा पनि। हाम्रो आत्मा एक अर्काको साथमा, हाम्रो आत्मा एक अर्काको साथमा छ, हाम्रो आत्मा एक अर्काको हातमा छ। यही हो मैले उहाँको लागि लेखेको कविता। तपाईँले उहाँका लागि समर्पण गर्न सक्नुहुन्छ। खासै केही छैन, त्यही पनि तिमी छौ, तिमी छौ र त सबै छ। त्यही हो। तपाईँको लागि पनि कोही हुनुहुन्छ सबथोक जस्तो लाग्छ, मेरो लागि पनि कोही हुनुहुन्छ सबथोक जस्तो लाग्छ। यहाँ म र तिमी पात्र हो। योभन्दा धेरै त के भन्नु र? कोरोनाको महाव्याधि छ। महाव्याधिलाई भुलेर होइन, महाव्याधिसँग जुझ्ने तरिकाले सचेत रूपमा हामीले आफ्नो प्रयास जारी राख्नुपर्छ र सकारात्मक सोच्नुपर्छ। महाव्याधिमा सृजनशीलतालाई
निरन्तर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। यी मेरा सिर्जनाहरू तपाईँलाई मन पर्यो परेन, सुझाव सल्लाह प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। सर्वप्रथम त सुनेर साथ दिनुभयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको क्रममा केही कुराहरू मलाई राख्न मन लाग्यो, केही सुनाउन मन लाग्यो भने यसै गरी आउनेछु। मलाई थाहा छैन यी साँच्चै सिर्जना भए या भएनन्। यो महाव्याधि छ, सचेत रहनु होला, निराश नहुनु होला, अनि सृजनात्मक हुनु होला। लभ यु अल, टेक केयर, बाई।